पीडितलाई प्रभावमा पार्न सक्ने सम्भावना सकिएको भन्दै धरौटी तिडेर आज छोड्दै सन्दीप लामिछाने। 20 लाख धरौटीमा सन्दीप लामिछानेलाई थुना मुक्त गर्न उच्च अदालत पाटनको आदेश। कठोर सशर्त सहित अदालतले देखियो अगाडि। सन्दीप लामिछानेलाई किशोरी र उनको परिवारसँग भेट्न रोक, प्रशासनको निगरानी रहने। मिडियामा बोल्न पनि रोक। मन्त्रालय बाँडफाँडमा मोटामोटी सहमति। राप्रपालाई उपप्रधानमन्त्री सहित ऊर्जा मन्त्री दिने तयारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच मन्त्री परिषद विस्तारबारे छलफल। घनश्याम भूषाल आज एकीकृत समाजवादी पार्टी प्रवेश गर्दै। प्रदेश नम्बर 1 को मन्त्रीमण्डल विस्तार हुँदै। प्रचण्डका ज्वाइँलाई मन्त्री बनाउन प्रचण्डले दबाब दिएपछि मचियो निकै ठुलो हैलाखैला। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनलाई विचार गरेर विश्वासको मत दिएको नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको दाबी। पुष्पकमल दाहाल प्रचण्ड केपी शर्मा ओलीबीच लगातार भेटवार्ता किन हुँदैछ? मन्त्री परिषद विस्तार ढिलाइ, यसबारे सम्पूर्ण जानकारी। गृहमन्त्री रवि लामिछानेद्वारा मेड इन नेपाल एक्सपोको निरीक्षण। गृहमन्त्री विरुद्ध नाराबाजी, वडा सदस्यको हात नै भाँचियो। आखिर के हुँदैछ त्यसबारे पनि सम्पूर्ण जानकारी। गृहमन्त्रीको निर्देशन आदेश होइन, कानुनको पालना गर्नुहोस्। काङ्ग्रेसले सभामुख र उपसभामुख चयनका विषयमा अन्य दलहरूसँग छलफल गर्ने र आफ्नो सांसदलाई भोट हाल्न लगाउने। टिकटक लाइभबाट जुवा खेल्ने र खेलाउने पक्राउ। टिकटक लाइभ मार्फत जुवा 1 महिनामा 28 लाखको कारोबार। प्रचण्डका घरबेटीलाई उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको निर्देशन, ठेक्का लिएको काम समयमा पूरा गर्नुहोस्। अख्तियारका पूर्व आयुक्त पाठक र घुस दिने नेउपाने भ्रष्टाचारको मुद्दामा दोषी ठहर। नेपाल आउने हवाई यात्रुको साथमा कोरोना खोप प्रमाणपत्र अब अनिवार्य हुनुपर्ने। उद्घाटन गर्ने बेलामा नागढुङ्गा सुरुङ मार्गको आधा काम बाँकी। उपत्यकाका सडक नारायण काजी श्रेष्ठको चासो। 15 योजना असारभित्रै सक्ने व्यवसायीहरूको वचन। र रूपन्देहीको नेपाल भारत सीमा क्षेत्रमा गोली चल्यो। भारतीय सहित 3 जना नियन्त्रणमा। खगराजले मन्त्री नबनाउने भएपछि दीपक मनाङ्गेले 2 दिनमै लिए समर्थन फिर्ता। अर्काको नाममा सवारी चालक अनुमति पत्रको ट्रायल दिने नक्कली परीक्षार्थी पक्राउ। ललितपुर महानगरपालिकाका सबै ठाउँमा स्मार्ट सडक र बत्ती जडान गर्दै मेयर चिरीबाबु महर्जन। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नु। दर्शकबिन, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। उच्च अदालत पाटनले बालिका जबरजस्तीकरण गरेको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेलाई 20 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको छ। रिहाइका लागि उदारता अपनाएको अदालतले मुद्दाको प्रकृति र संवेदनशीलतालाई ध्यानमा राख्दै अन्तिम टुङ्गो नलागेसम्म सन्दीप लामिछानेलाई विदेश भ्रमणमा रोक लगाएका कैयौँ कठोर शर्त पालना गर्न भनेको छ। शर्त उल्लङ्घन भए आदेश स्वतः निष्क्रिय हुने अदालतको आदेशमा भनिएको छ। उच्च अदालत पाटनका न्यायाधीश ध्रुवराज नन्द र रमेश ढकालले संयुक्त इजलासले धरौटी रकम माग गर्दा रवि लामिछानेको आर्थिक अवस्था र हैसियतलाई आधार बनाएको छ। धरौटी बापतको रकम लामिछानेले नगद वा सो बराबरको बैंक ग्यारेन्टी मार्फत भुक्तानी गर्नुपर्नेछ। धरौटी रकम बराबरको अचल सम्पत्ति राखेर थुन मुक्त हुन भने उनले पाउने छैनन्। आरोपित कसूरको प्रकृति, प्रतिवादको आर्थिक अवस्था र हैसियतलाई दृष्टिगत गर्दा धरौटी बापत 20 लाख रुपियाँ निर्धारण गरिएको अदालतले बताइएको छ। उल्लेखित धरौटीको हकमा प्रतिवादीले नगद वा सो बराबरको बैंक जमानत राख्नुपर्नेछ। धरौटी बापतको जेठा राख्न प्रतिवादीलाई अनुमति हुने छैन। न्यायाधीश द्वय नन्द र ढकाललेको आदेशमा भनिएको छ।
लामिछानेलाई धरोटीमा रिहा गर्न अदालतले विशेष गरी पीडितको बयान भइसकेको अवस्था भएको हुँदा उनलाई दबाब दिने वा प्रभाव पार्न सक्ने सम्भावना वा आशंका नहुनुलाई मुख्य आधार बनाएको छ। त्यसबाहेक थुना बाहिर हुँदा समाजमा फैलिएका आक्रोश र आवेगका कारण उनको ज्यानमाथि खतरा हुनु, उनलाई थुनामुक्त गर्दा सार्वजनिक शान्ति सुरक्षा कानुन र व्यवस्थामा पनि खतरा उत्पन्न हुने खालका गतिविधि नहुनु, घटना अघि प्रतिवादीले गम्भीर वा जघन्य प्रकृतिको अपराधमा संलग्न हुनुलाई, यसैबीच उनलाई थुनामुक्त गर्दा पीडितले आत्महत्या वा त्यस्तै कुनै अप्रिय घटना छनौट गर्ने सम्भावना नहुनु लगायतका 16वटा कारणलाई अदालतले आदेशको आधार बनाएको छ। त्यसबाहेक उनको बिग्रदो मानसिक अवस्थालाई पनि अदालतले धरोटीमा छाड्ने अर्को आधार बनाएको छ। दर्शकबिन, यसैबीच उच्च अदालत पाटनले बलात्कार आरोपी क्रिकेटर सन्दीप लामिछानेलाई 20 लाख रुपियाँमा धरोटीमा छाड्न आदेश दिएको छ। न्यायाधीश ध्रुवराज नन्द र रमेश ढकालको इजलासले पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालत काठमाडौँको आदेश बदर गर्दै धरोटीमा छाड्न आदेश दिएको छ। तर लामिछानेलाई धरोटीमा छाड्न अदालतले 5वटा शर्त राखेको छ। ती शर्त उल्लङ्घन भएको अवस्थामा पूर्वपक्षका क्रममा धरोटी माग गर्न आदेश स्वतः निष्क्रिय हुने समेत भनिएको छ। लामिछाने विरुद्धको मुद्दा जिल्ला अदालत काठमाडौँमा यति बेला विचाराधीन अवस्थामा रहेको छ। अदालतले न्यायिक कारबाहीलाई शीघ्र टुङ्गोमा पुर्याउने जिकिरसहित न्याय प्रशासनिक सम्बन्धी अन्तर्निहित अधिकार प्रयोग गर्दै शर्तहरू राखिएको बताइएको छ। आदेशमा सन्दीपलाई विदेश जान रोक लगाउने गरी राहदानी रोक्का राख्न भनिएको छ भने पीडित र मुद्दाबारे कुनै सामग्री प्रकाशन वा विद्युतीय सार्वजनिक सञ्चार माध्यम र सामाजिक सञ्जालमा कुनै पनि टिका टिप्पणी गर्न रोक लगाइएको छ। उच्च अदालतले लामिछानेलाई पीडितको परिवारसँग भौतिक वा अन्य कुनै प्रकारले सम्पर्क वा भेटघाट गर्न बन्देज समेत लगाएको छ। आदेशमा भनिएको छ, पीडितको परिवारको सदस्यलाई कुनै पनि माध्यमबाट कुनै पनि किसिमको डर, त्रास, धम्की वा दबाब दिने, प्रभाव पार्ने वा दुर्सहन दिने वा सो सम्बन्धी कुनै कार्य गर्नु र नगराउनु भनी प्रतिवादीलाई निषेधात्मक आदेश दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः सन्दीप लामिछाने 20 लाख धरोटीमा आज छुट्ने खबर प्राप्त भएको छ। यसको बारेमा तपाईहरूले के भन्नुहुन्छ? मनमा लागेको अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता सत्ता साझेदार प्रमुख दल घटक दल नेकपा एमाले र माओवादी केन्द्र बीच मन्त्रालय बारफाडमा मोटामोटी सहमति भएको जानकारी प्राप्त भएको छ। मन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच बुधबार र बिहिबार भएका छलफलपछि मन्त्रालयको भागभण्डामा मोटामोटी सहमति भएको स्रोतले जानकारी दिएको छ। सरकार विस्तार लगायत विषयमा छलफल गर्न केपी शर्मा ओली बिहिबार अपराह्न बालुवाटार गएका थिए। बुधबार साँझ भने प्रचण्ड नै बालकोट पुगेका थिए। सत्ता साझेदार भन्दा सबभन्दा ठुलो दल नेकपा एमाले जम्मा 8वटा मन्त्रालय पाउने भएको छ। उप प्रधानमन्त्री सहित अर्थ मन्त्रालय लिइसकेको नेकपा एमाले रक्षा सहित सांस्कृतिक, पर्यटन तथा नागरिक उड्डयन र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय लिने सहमति भएको छ। नेकपा एमालेका 3 जना मन्त्री अहिले बिना विभागीय रहेका छन्। नेकपा माओवादी केन्द्रले भौतिक पूर्वाधार तथा यातायात बाहेक थप 4 मन्त्रालय पाउने भएको छ। प्रचण्ड सरकारमा नारायण काजी श्रेष्ठ भौतिक पूर्वाधार तथा यातायात मन्त्री बनिसकेका छन्। माओवादी केन्द्रले सञ्चार तथा सूचना प्रविधि र परराष्ट्र लगायतका मन्त्रालय लिने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले शहरी विकास र श्रम गरी थप 3 मन्त्रालय पाउने सहमति भएको स्रोतले दाबी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले उप प्रधानमन्त्री सहित गृह मन्त्रालय लिइसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय दाबी गरे तापनि त्यो पाउने सम्भावना कम रहेको स्रोतले दाबी गरेको छ। दर्शकबिन, उता उप प्रधान र ऊर्जा मन्त्री सहित राजेन्द्र लिङ्गदेल सरकारमा जाने तयारी गरेका छन्। सरकारलाई सुरुमै समर्थन गरेको राप्रपा उप प्रधान र ऊर्जा मन्त्रालय सहित सरकारमा सहभागी हुने भएको छ। 3 मन्त्रालय सहित राप्रपा सरकारमा सहभागी हुने लगभग तय भएको छ। सुरुमा सरकार बाहिरबाट समर्थन गर्ने बताएको राप्रपाले पछि सरकारमा सहभागी हुने प्रतिबद्धता जनाएको थियो। पार्टी सरकारमा सहभागी हुने तयारी गरिरहेको राप्रपा स्रोतले जानकारी दिएको छ। जसपालाई 2 मन्त्रालयले 1 राज्य मन्त्री तथा लोसपालाई 1 मन्त्रालय दिन नेकपा माओवादी केन्द्र र नेकपा एमाले सहमत भएका छन्। जसपाले कृषि मन्त्रालयमा दाबी गरिरहेको छ। स्रोतका अनुसार माधव कुमार नेपाल नेतृत्वको नेकपा यस सरकारमा आउन तयार भए उसलाई पनि रोजेको 1 मन्त्रालय दिने सकिने बारे केपी शर्मा ओली र प्रचण्डबीच कुराकानी भएको छ। 1 मन्त्री र राज्य मन्त्री सहित नेकपा यस सरकारमा सहभागी गराउन दुवै नेता सकारात्मक
सकारात्मक छन्, माओवादी स्रोतले जानकारी दिएको छ। राष्ट्रपति निर्वाचनलाई मध्यनजर गरी राखेर नेपाली काङ्ग्रेस बाहेकका सबै दललाई सरकारमा सहभागी गराउने प्रधानमन्त्री प्रचण्डको प्रस्ताव रहेको स्रोतले बताएको छ। सरकारको नेतृत्वको हैसियतले सबैले सरकारमा सहभागी गराउन पहल गर्न केपी शर्मा ओलीले प्रचण्डलाई आग्रह गरेका छन्। सरकारलाई समर्थन गरेका सबै दल सरकारमा आए। नेकपा एमाले र नेकपा माओवादी केन्द्रको भागमा परेका एक मन्त्रालय घटाएर भए पनि समेट्ने दुई नेताबीच कुराकानी भएको नेकपा माओवादी केन्द्र स्रोतले जानकारी दिएको छ। दर्शकबिन शुक्र सम्भव भए शुक्रबार नभए ढिलोमा माघ 2 गतेसम्म मन्त्री परिषदलाई पूर्णता दिने नेताहरूबीच छलफल भएको छ। माघ 5 गते हुने सभामुख निर्वाचनका लागि माघ 3 गतेदेखि प्रक्रिया सुरु हुँदैछ। प्रधानमन्त्री प्रचण्डले पुस 11 गते शपथ गरेका थिए। उनले पुस 26 गते प्रतिनिधि सभाबाट विश्वासको मत लिइसकेका छन्। सरकारका न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेर विश्वासको मत लिए लगत्तै मन्त्री परिषद विस्तार गर्ने गठबन्धन दलहरूबीच सहमति भएको हो। दर्शकबिन यसैबीच यता तत्कालीन नेकपा एमालेका नेता घनश्याम भुषाल आज नेकपा एकीकृत समाजवादी पार्टीमा प्रवेश गर्ने भएका छन्। पार्टी प्रवेशबारे उनले आज शुक्रबार 2 बजे पत्रकार सम्मेलन गरी त्यसबारे जानकारी गराउन लागेका छन्। नेकपा यसका एक नेताका अनुसार उनलाई पार्टीको महासचिवको जिम्मेवारी दिन करिब सहमति बनेको छ। प्रतिनिधि सभामा निर्वाचनमा रूपन्देहीमा नेकपा एमाले नेता छविलाल विश्वकर्माबाट पराजित भएपछि ओझेलमा परेका नेता घनश्याम भुषाल एकीकृत समाजवादी पार्टीमा प्रवेश गर्न लागेको सो दलले जानकारी दिएको छ। निर्वाचनमा उनलाई नेकपा माओवादी केन्द्रले आफ्नो भागको टिकट दिएर चुनाव लडाए पनि उनी सफल हुन सकेनन्। नेकपा माओवादी केन्द्रले भुषाललाई आफ्नो दलमा भित्राउने प्रयास गरे तापनि अन्ततः उनी एकीकृत समाजवादी पार्टीमा प्रवेश गर्न लागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रदेश नम्बर 1 को मन्त्रीमण्डल विस्तार हुँदैछ भने प्रधानमन्त्री प्रचण्डले ज्वाइँलाई मन्त्री बनाउन प्रचण्डले दबाब दिएपछि यति बेला तनाव पैदा भएको छ। दर्शकबिन प्रदेश नम्बर 1 प्रदेशमा नयाँ मन्त्रीमण्डल विस्तार हुने भएको छ। आधा कार्यकाल मुख्यमन्त्री हुनुपर्ने माग गरेर सरकारमा नगएको नेकपा माओवादी केन्द्र सरकारमा जान सहमत भएपछि मुख्यमन्त्री हिक्मत कार्कीले मन्त्रीमण्डल विस्तार गर्न लागेको जानकारी प्राप्त भएको छ। मन्त्री छान्न नेकपा माओवादी केन्द्र प्रदेश कमिटीको पदाधिकारी बैठक बसिरहेको छ। नेकपा माओवादी केन्द्रभित्रको मन्त्री भन्नेमा रस्साकसी चलिरहेको बेला पदाधिकारी बैठक सुरु भएको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डका ज्वाइँ जीवन आचार्यलाई मन्त्री बनाउने कि नबनाउने भन्ने चर्को विवाद चलिरहेको छ। प्रचण्डले उनलाई मन्त्री बनाउन निर्देशन दिएपछि नेताहरू नै तनावमा परेका छन्। बुधबार बसेको बैठकमा नेताहरूबीच भनाभन भएको थियो। प्रदेश अध्यक्ष हर्क नेमाङ र प्रदेश सह इन्चार्ज राम कार्की बीच भनाभन भएको थियो। आचार्यलाई मन्त्री बनाउनु पर्ने कार्कीले बताएका थिए भने नेवाङले पार्टी दुःख गरेकालाई मन्त्री बनाउनु पर्ने बताएका थिए। बैठकमा प्रदेशका सह इन्चार्ज सावित्री कुमार काफले, धर्मशिला चापागाई, प्रदेश अध्यक्ष हर्कबहादुर नेमाङ सहित प्रदेश कमिटी पदाधिकारी सहभागी रहेका छन्। पार्टीका संसदीय दलका नेता इन्द्रबहादुर आङबे भने मन्त्रालय भागवण्डाको विषयमा मुख्यमन्त्री हिक्मत कुमार कार्कीसँग छलफलमा रहेको बताइएको छ। दर्शक महानुभावहरू, अन्ततः आफ्नै ज्वाइँलाई प्रधानमन्त्री प्रचण्डले मन्त्री बनाउने लबिङ गरेपछि यति बेला निकै ठुलो हङ्गामा मचिएको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनलाई विचार गरेर विश्वासको मत दिएको नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले अभिव्यक्ति दिएका छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनलाई विचार गरेर आफूहरूले सरकारलाई विश्वासको मत दिएको बताएका छन्। विराटनगरमा बिहिबार पत्रकारहरूसँग कुराकानी गर्दै नेता कोइरालाले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा देशभरका सबै सांसदहरूले मत हाल्न पाउने अधिकार भएकाले आफूहरूले पनि उम्मेदवारी दिने बताउँदै यी सबै कुरालाई मध्यनजर गरेर काङ्ग्रेसले विश्वासको मत दिएको स्पष्ट पारेका छन्। काङ्ग्रेसले सरकारको गुण र दोषका आधारमा प्रश्न उठाउने र समर्थन गर्ने भन्दै प्रतिपक्षी भूमिकामै रहने उनको भनाइरहेको हो। नेता कोइरालाले संवैधानिक निकायमा शक्ति बाँडफाँडको विषयमा अहिले कुनै कुरा नभएको जिकिर गरेका छन्। विश्वासको मतका लागि सरकारसँग भएको बार्गेनिङ बारे आफूलाई थाहा नभएको उनले बताउँदै नेकपा माओवादी केन्द्रले राष्ट्रपतिमा आफूलाई सहयोग गर्छ कि भन्ने सोच पार्टीले बनाएको नेता शेखर कोइरालाले बताएका छन्। दर्शकबिन यसैबीच यता काठमाडौँको शङ्करपुरमा अमेरिकी एमसिसी सम्झौता र दमनमा उत्रिएको भन्दै गृहमन्त्री रवि लामिछानेको विरुद्ध स्थानीयले नाराबाजी गरेका छन्। विगत केही दिनदेखि उनीहरूले आन्दोलन गर्दै आएका छन्। यसैबीच आज प्रहरीले दमन गर्दा वडा सदस्यको हात भाँचिएको छ। घाइते हुनेमा शङ्करपुर नगरपालिकाका 3 वडा सदस्य विजय लामा रहेका छन्। प्रहरीसँगको झडपमा आज उनको हात भाँचिएको हो। शङ्करपुर नगरपालिका 3 मा पर्ने
भोजनीको करिब 200 रोपनी क्षेत्रफलमा एमसिसीले निर्माण गर्न लागि सब स्टेसनले आफ्नो उठीबास लाग्ने भन्दै स्थानीय बासिन्दाले विरोध गरेको जानकारी प्राप्त भएको छ। यसैबीच गृहमन्त्री रवि लामिछाने चोर देश चोर लगायतका नारा लागिएको छ। एमसिसी मुर्दाबाद भनेर नारा समेत लगाइएको छ। वडा सदस्यको त हातै भाँचिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता गृहमन्त्री रवि लामिछानेद्वारा मेड इन नेपाल एक्सपोको निरीक्षण गरेको जानकारी प्राप्त भएको छ। उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले मेड इन नेपाल एक्सपो 2079 को निरीक्षण गरेका छन्। 14औं चितवन महोत्सव परिसरमा आयोजना गरिएको एक्सपोको निरीक्षण गरी गृहमन्त्री रवि लामिछानेले नव उद्यमीलाई हौसला प्रदान गरेका हुन्। देशका युवा यही रहनुपर्छ भनेर सरकारले न्यूनतम साझा कार्यक्रममा स्टार्टअपका लागि विशेष कार्यक्रम ल्याउन लागेको छ उनले भनेका छन्। देशमा उद्योग खोल्न सक्यो भनेर नव उद्यमीले केही अनुसन्धान गर्न सक्यो भने मात्र मुलुकको उन्नति हुने रवि लामिछानेले बताएका छन्। सरकारले नेपालमै बनेका वस्तुका लागि विशेष व्यवस्था गरोस् भनेर पहल गरिरहेको बताउँदै उनले आफ्नो देश स्वावलम्बी हुनुपर्छ, यहीको उत्पादन प्रयोग गर्नुपर्छ। मैले आफूले नेपालमै बनेको लुगा लगाउने जानकारी गराएकै छु। नयाँ उत्पादनका विषयमा छलफल गर्न युवा उद्यमीलाई आग्रह गर्दै उनले यसमा काम गर्न गृह मन्त्रालयको ढोका सदैव खुल्ला रहेको बताएका छन्। यसैबीच प्रविधिको अनुसन्धान गर्न गृह मन्त्रालयले उद्यमीलाई सधैँ सहयोग गर्ने समेत रवि लामिछानेले बताएका छन्। दर्शकबिन, यसैबीच रवि लामिछानेले गृहमन्त्रीले आदेश दिँदै आदेश होइन कानुनको पालना गर्न सबैलाई निर्देशन दिएका हुन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सुरक्षा निकायलाई आदेश होइन कानुनको पालना गर्न निर्देशन दिएका हुन्। हिज भरतपुर विमानस्थलको पार्किङ स्थलमा कुराकानी गर्दै पत्रकारहरूसँग कुराकानी गर्दै उनले देशभरका प्रमुख जिल्ला अधिकारीहरूलाई उच्च मनोबलका साथ काम गर्न निर्देशन दिएको जानकारी दिएका छन्। सबै प्रमुख जिल्ला अधिकारीलाई कसैको पनि प्रभावमा नपरिकन काम गर्नका लागि निर्देशन दिएको छु उनले भनेका छन्। कानुनको पालना गर्न र गल्ती काम नगर्न सचेत गराएको बताएका छन्। उनले जे सही हो त्यही मात्र काम गर्न र आदेश होइन कानुनको पालना गर्नुहोस् भनी सुरक्षा संयन्त्रलाई निर्देशन दिएको जानकारी दिएका छन्। उनले कुनै पनि राजनीतिक दलको दबावमा नपरी काम गर्न समेत निर्देशन दिएको स्पष्ट पार्दै अपराध अनुसन्धानमा राजनीतिक दलले बाधा पुर्याउने वा मेरो मान्छे छोडिदेऊ भन्ने जस्ता कुरा नसुन्नुहोस्। त्यसरी दबाव दिएको प्रमाण ल्याएमा त्यस्ता मानिसलाई कानुनी दायरामा ल्याउन निर्देशन दिएको छु रवि लामिछानेले बताएका छन्। उनले आफू सभापति रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा झन बढी निर्मम भएर अगाडि बढ्ने र काम गर्न निर्देशन दिएको समेत भनाइरहेको छ। नेपाल प्रहरीलाई बलियो बनाउन र प्रहरी सङ्गठनभित्र देखिएका समस्या समाधान गर्दै विधिको शासन कायम गर्नका निमित्त काम आफूले गरिरहेको बताउँदै यसका लागि योजना बनाइरहेको रवि लामिछानेले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसले प्रतिनिधि सभाको सभामुख र उपसभामुखको निर्वाचनका विषयमा अन्य दलहरूसँग छलफल गर्ने भएको छ। पार्टी सभापति शेरबहादुर देउबा निवास धुम्बराईमा बसेको पार्टी पदाधिकारी बैठकले सभामुख र उपसभामुखको निर्वाचनका विषयमा सांसदमा रहेका अन्य राजनीतिक दलहरूसँग छलफल चलाउने निर्णय गरेको सहमहामन्त्री बद्री पाण्डेले जानकारी दिएका छन्। दलहरूसँग छलफल गरेर मात्रै सभामुख र उपसभामुखमा उम्मेदवारीका विषयमा पार्टीले निर्णय लिने उनले बताएका छन्। राष्ट्रपति चयनका विषयमा भने पार्टीभित्र अहिलेसम्म छलफल नभएको पाण्डेको भनाइरहेको छ। पदाधिकारी बैठकमा सोभियु निर्वाचन आइरहेको बेला नेविसङ्घ लगायतका भातृ सङ्गठनलाई पनि पूर्णता दिने विषयमा छलफल भएको सहमहामन्त्री पाण्डेले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ उपत्यकामा जुवाडेहरूले प्रहरीको आँखा छल्ने उद्देश्यले विभिन्न तरिका अपनाएर जुवा खेल्ने र खेलाउने गरेको खबर प्राप्त भएको छ। यही सिलसिलामा पछिल्लो समय भने टिकटक लाइभ मार्फत पनि जुवा खेल्ने गरेको पत्ता लागेको छ। टिकटक भनेको मानिसहरूले सामान्य आफ्नो रमाइलाका लागि ससाना भिडियोहरू तयार पारिहाल्ने एक प्रकारको सामाजिक सञ्जाल हो। रमाइलोको लागि त्यस्ता भिडियोहरू राखिन्छ, तर त्यही सामाजिक सञ्जालको दुरुपयोग गरी टिकटक लाइभबाट जुवा खेल्ने गरेको फेला परेको छ। काठमाडौँ उपत्यकाका अपराध अनुसन्धान कार्यालयमा उपत्यकाका भित्र केही व्यक्तिहरूले ई सेवा लगायत अन्य डिजिटल वालेटमा विभिन्न व्यक्ति मार्फत रकम जम्मा गराई लाभ
लिने उद्देश्यले टिकटक मार्फत रकमको बाजी राखी जुवा तास खेल्ने गरेको सूचना आएको छ। उक्त सूचनाको आधारमा कार्यालयले तत्काल टोली बनाई ती गतिविधिको निगरानी थालेको थियो। प्रहरीले अनुसन्धान टोलीले उपत्यकाको गरेको सूर्यबिनक लोकन्थली लगायत स्थानमा खोजी अभियान चलाउँदा टिकटक लाइभ मार्फत जुवा खेल्दै र खेलाउँदै गरेको अवस्थामा 4 जनालाई फेला पारेको प्रहरी कार्यालय उपरीक्षक कृष्णप्रसाद कोइरालाले बताएका छन्। प्रहरीले जुवा खेलेको अवस्थामा दाङ घर भई ग्वारको बस्ने लगायतकालाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसको बारेमा तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता प्रचण्डका घरबेटीलाई उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठले निर्देशन दिँदै ठेक्का लिएको काम समयमा पूरा गर्न भनेका छन्। उप प्रधान भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले काठमाडौँ उपत्यकाका 15 सडक आयोजना सक्न निर्माण कम्पनीलाई लिखित प्रतिबद्धता गराएका छन्। एक कार्यक्रमका अनुसार समयमै काम नसक्ने प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका घरबेटी शारदा प्रसाद अधिकारी सहितका ठेकेदार कम्पनीलाई उनले निर्माण पूरा गर्न निर्देशन दिएका हुन्। मन्त्री श्रेष्ठले काठमाडौँ उपत्यकामा सडक निर्माण लगायत सरकारी ठेक्का पाएको लामो समयसम्म पनि पूरा नगर्ने ठेकेदार कम्पनीका प्रतिनिधिलाई कारबाही गर्ने चेतावनी समेत दिएका छन्। यसैबीच बिहिबार मन्त्रालयमै बोलाएर समयसीमा निर्धारण गरी काम सम्पन्न गर्न निर्देशन समेत दिएका छन्। सिंहदरबार स्थित मन्त्रालयमा बिहिबार निर्माण कम्पनी सम्बन्ध अधिकारीलाई बोलाएर उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठले काम लिएर समयमा सम्पन्न नगर्ने ठेकेदारबाट निश्चित समयमा पूरा गर्ने लिखित प्रतिबद्धता गर्न समेत लगाएका छन्। प्रतिबद्धता जनाउनेमा प्रधानमन्त्री प्रचण्डका घरबेटी अधिकारीको कम्पनी शैलुङ कन्स्ट्रक्सनका प्रतिनिधि अनुप अधिकारी समेत रहेका छन्। काठमाडौँ 6, भक्तपुरका 4 र ललितपुरका 5 ठेक्का अल्पत्र पर्ने निर्माण व्यवसायीका प्रतिनिधिलाई बोलाएर अल्टिमेटम दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता विशेष अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व आयुक्त राजनारायण पाठक र उनलाई घुस दिने लम्बोदर नेउपानेलाई भ्रष्टाचार अभियोगमा दोषी ठहर गरेको छ। विशेष अदालतका प्रमुख श्रीकान्त पौडेल, न्यायाधीशहरू यमुना भट्टराई र बलभद्र वास्तुलाको इजलासले पाठक र नेउपानेलाई दोषी ठहर गर्दै 39 लाख रुपियाँ जरिमाना र 3 वर्ष 3 महिनाका दरले कैद सजायको फैसला सुनाएको छ। घुस लिएको भिडियो र अडियो बाहिरिएपछि 2075 सालमा अख्तियारले आफ्नै आयुक्त पाठक र उनलाई घुस दिने नेउपाने विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो भने सरकारी जग्गा भोगचलन गरेर सञ्चालन गराएको नेपाल इन्जिनियरिङ कलेजमा बारे अख्तियारले अनुसन्धान गरिरहेको बेलामा आयुक्त राजनारायण पाठकले फाइल बन्द गरिदिने भन्दै 78 लाख रुपियाँ घुस लिएका थिए। तर फाइल बन्द नभएपछि घुस दिएका लम्बोदार नेउपानेले घुस दिएको अडियो र भिडियो सार्वजनिक समेत गरेपछि उनी 3 वर्ष जेल जीवन बिताउन बाध्य भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता हवाई मार्गबाट नेपाल आउने सबै यात्रुले QR कोड सहितको कोभिड-19 खोपको प्रमाणपत्र बोक्नुपर्ने भएको छ। यस्तो प्रमाणपत्र नहुने यात्रुले 72 घण्टाभित्रको RT-PCR नेगेटिभ परीक्षण रिपोर्ट पेश गर्नुपर्ने प्रावधान बताइएको छ। नेपालबाट अन्तर्राष्ट्रिय उडान गर्ने दुई वायु सेवा कम्पनी नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्सले सूचना निकाल्दै यसबारे सूचित जानकारी गराएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले अनिवार्य गरेको यो प्रावधान बिना नै विमानस्थल आउने र अल्पत्र पर्ने अवस्था आएसँगै वायु सेवा कम्पनीले नेपाल सरकारले तोकेको यो प्रावधानलाई लापरवाही नगर्न पालना गर्न समेत अनुरोध गरेको छ। दर्शकबिन, यसैबीच यता उद्घाटन गर्ने बेलामा नागढुङ्गा सुरुङ मार्गको आधा काम पनि भएको छैन। उपत्यकाका सडक नारायण काजी श्रेष्ठले चासो देखाएका छन्। 15 योजना असारभित्रै सक्न चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता रूपन्देहीको नेपाल भारत सीमामा गोली चलेको छ भने रूपन्देहीको नेपाल भारत सीमामा गोली चल्दा भारतीय सहित 3 जना पक्राउ परेका छन्। दर्शकबिन, रूपन्देहीको नेपाल भारत सीमा क्षेत्रमा गोली चलेको छ। बिहिबार राति करिब 7 बजे कोटिहोबा भाइ गाउँपालिका वडा नम्बर 3 क्षेत्रमा हवाई फायर भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता श्याम
अर्यालले पुष्टि गरेका छन्। जिल्ला प्रहरी कार्यालय अहिले तस्करी न्यूनीकरण गर्न लागेको छ। तस्करीको सम्भावित क्षेत्रको रूपमा मानिने सो ठाउँ तस्करहरूले वर्चस्व देखाउनका लागि हवाई फायर गरेको अनुमान गरिएको छ। गोलीको आवाज सुनिए पनि कसले किन चलायो भन्ने खुल्न सकेको छैन। अनुसन्धानको काम जारी रहेको र मानवीय क्षति केही नभए पनि गोलीको खोका बरामद भएको प्रहरीले जानकारी दिएको छ। घटनास्थल नजिकैबाट प्रहरीले भारतीय नागरिक सहित 3 जनालाई नियन्त्रणमा लिएको छ। बढ्दो हुस्सुको कारण घटनास्थलतर्फ प्रहरीले सोचे अनुरूप अनुसन्धान गर्न नसकेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच अर्काको नाममा सवारी चालक अनुमति पत्र ट्रायल दिने नक्कली परीक्षार्थीहरू पक्राउ परेका छन्। खगराज अधिकारीले मन्त्री नबनाउने भएपछि दीपक मनाङले 2 दिनमै समर्थन फिर्ता लिएको खबर प्राप्त भएको छ।